चीन को होंगझाउ में आयोजना होने 19 एशियाली खेलकूद को तैयारी सहभागिता र व्यवस्थापन का सचिवालय स्थापना गरिएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रीय खेलकूद परिषद राखेपको हातमा 19 एशियाली खेलकूद को सचिवालय स्थापना गरिएको हो। युवा तथा खेलकूद मंत्री डिगबहादुर लिम्बूले शुक्रवार आगामी असोज 6 गतेबाट शुरू होने 19 एशियाली खेलकूद को सचिवालय उद्घाटन करे। सो अवसर में राखेपका सदस्य सचिव चंकलाल घिसिंग, तालीम तथा प्रशिक्षण विभाग का निर्देशक प्रचंड शर्मा, खेलकूद विकास विभाग का प्रमुख प्रेम बहादुर मल्ल, राष्ट्रीय टीम तैयारी का निर्देशक महेन्द्र कुमार राय, आर्थिक प्रशासन शाखा का प्रमुख पासांग फिंजी शेर्पा लगायत को उपस्थिति रहेको थियो। सचिवालय को उद्घाटन करते मंत्री लिम्बूले एशियन गेम्स में नतीजा निस्कने गरी काम गर्न निर्देशन दिएका छन्। नतीजा निकाल्न एकजुट भएर काम गर्न पनि मंत्री लिम्बूले आग्रह समेत गरेका छन्। र अब बजेट अभाव नहोस् भनेर चाहिँ हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था पनि छ। अब कार्यक्रममा अर्थमन्त्रीको कार्यक्रममा आएकै छ, त्यस कारण अब यहाँ आबद्ध सबै सङ्घका चिनकारी पदाधिकारी साथीहरूले पनि व्यवस्थित गर्ने कुरामा चाहिँ अलिक फराकिलो ढङ्गले अलिक समन्वय गर्ने हिसाबले जाउँ र अलिक यो साना साना कुरामा चाहिँ डिबेट देखिने गरी होइन, समन्वयकारी भूमिका निर्वाह पनि गर्नुपऱ्यो सङ्घका पदाधिकारी साथीहरूले। कतिपय कुरा चाहिँ चित्त नबुझ्दा नबुझ्दै पनि समन्वय गर्दै जाँदाखेरि चाहिँ ठिक ठाउँमा पुगिन्छ कि, त्यस कारण यो विषयलाई पनि अलिक चाहिँ सानातिर मतभेदहरू सानातिर हाम्रा स्वार्थहरू पनि हुन्छन्। राखेपले यसअघि 23 खेललाई एसियन गेम्समा सहभागी गराउने निर्णय गरेको थियो, तर सम्भावना बोकेका र अन्तर्राष्ट्रिय नतिजा र प्रदर्शनका आधारमा 6 खेललाई अन्तिम समयमा थप गरिएको थियो।